पापी गर्ने हो नि हाई ए सट्टै छु दामी सिट हाल्नु मलाई त काम भइहाल्छ म पनि सुरु अनि हालौँ है पानीले तदान सेलाएछ नि अब तल अनि यहाँ एकचोटि प्लिज यता देखा के हो यो बसो हाम्रो खुकुरीहरू लाग्ने त्यो तिखो बनाउनु पर्ने अङ्कल है यस्तो गरे है आन्द्रा अनि पखेटा अनि यो खुट्टा अनि अरू ठाउँमा भुट्ने ल अङ्कल त्यो भालेको अन्डा देखाइदिनु हाम्रो दर्शकबिनलाई ल चाहिँ भालेको अन्डा That's called पानी तपाईँको टिक्रा देख्यो सिङ्गै छ मासु पसलमा यसरी यहाँबाट र यहाँबाट चिरेर टक्क राम्रो बोलेर अनि गएपछि त्यो साउन्ड हाल Wait. Dhido त बाहिर मात्र निकाल्छ त यो त उजो पाको बाहिर लैजाऊ अनि यो केटी त हेर्नु त छाइन्छ भिडियो राम्रो आएन त Dhido म बुता आओ भयो अब भयो घुमाको चेटचट वाला छ नेपाल लोकल भालेको पिस यसरी पकाएर खानु मसला पनि हालिसकिएको छ हेरौँ लोकल भालेको मासु कस्तो पाक्छ है त आज भिडियो ब्लर आयो यसरी कुकरमा पकाउनुपर्छ लोकल भालेलाई अनि दामी हुन्छ प्लास्टिक कोदोको पिठो पानी पाक्यो अब ढेँडो पाक्छ ढेँडो निकाल न त्यत्रोमा त त्यत्रो पिठोमा त त्यत्रो पानी थोरै हुन्छ त्यो उसमा आटेसम्म पानी निकाल सबै हालेको ढेँडो पकाउन साह्रै दुःख हुन्छ खानु चाहिँ मिठो हुन्छ के हार्नु लोकल गाउँको कोदोको ढेँडो मस्काको हाम्रो डाइरेक्टर मामाले हात पोली पोली व्यवस्था गर्दै हुनुहुन्छ कोदोलाई चलाउने काम
नमस्कार के भइरहेछ यहाँ ढेँडो मुस्काउन यति गाह्रो हुन्छ के गर्नु यो गाउँको लोकल कोदोको ढेँडो गुन्द्रुक ढेँडो पावर 24 आवर भन्छ नि यो ढेँडो मस्काउँदै मस्काउँदै 24 आवरलाई सब चाहिने बल चाहिँ सिद्धिने रहेछ थोरै घुमाऊ त अलि घुमाऊ न अझै अझै तलबाट अलि समाता न यार के तिमी ल समात्दा समात्दै यसै गरी मस्काएर खाने पावर छ भने तपाईँले ढेँडो पकाएर खानु होला लकडाउनको कमाल अझै पिठै बनाएर पिठै छ क्या तिमीले त्यही भएर मैले पहिलो थप्नुपर्छ भने पछि थपेपछि यस्तै हो सोल्टी दाल पनि हल्का चाख्नु त नुन लागेन भोलि हेर होला क्या छोड ल उठ उठ ल माइज पनि बस्नु ल बोटको ल यो पनि खाने होला ल गाइस हामी फेरि ढेँडो खाँदैछौँ आज नि खान्न माइज सेलाएको ढेँडो हाम्रो गर्ने त्यसले ढेँडो के को खान्थ्यो